साथीहरू नमस्कार। आजको भिडियोमा पशुहरूमा हुने खोकी कफको कारण र उपचारको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरू पनि यस बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ। पशुहरूमा हुने खोकी कुनै रोग होइन, यो अन्य रोगको लक्षण मात्र हो। पशुहरूमा खोक्ने समस्या विभिन्न कारणहरूले तथा विभिन्न रोगहरूमा देखा पर्दछ, जस्तै चिसो मौसम, निमोनिया हुँदा, फोक्सोको जुका, श्वासनलीमा सङ्क्रमण हुँदा र कहिलेकाहीँ दाना पानी सर्को परेर पनि खोकी लाग्ने गर्छ। खोकी गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर तथा अन्य जनावरहरूमा पनि लाग्ने गर्छ। पशुहरूमा खोकी लाग्दा छातीमा पीडा हुने, श्वास फेर्न गाह्रो हुने, लगातार खोकिरहने हुनाले पशु बिस्तारै दुब्लाउँदै जान्छ। त्यसैले समयमै यसको उपचार गरिहाल्नुपर्छ। खोकीको उपचारको लागि विभिन्न औषधिहरू छन्, जस्तै कफनिल, कफकेयर, कफगो। यी औषधिहरूमध्ये कुनै एउटा 5 देखि 7 दिनसम्म खुवाउनुपर्छ। जीवाणुबाट हुने खोकीमा यी औषधिले कहिलेकाहीँ काम गर्दैन। त्यस्तो अवस्थामा एन्टिबायोटिक इन्जेक्सन 3 देखि 5 दिनसम्म लगाउनु पर्दछ। जुकाको कारणले पनि खोकीको समस्या आउने हुनाले पशुहरूलाई नियमित रूपमा जुकाको औषधि खुवाउनु पर्दछ। फोक्सोको जुकाको लागि फेन्बेन्डाजोल धेरै प्रभावकारी मानिन्छ, तर तपाईँले यो औषधि पाउनु भएन भने अन्य ब्रोड स्पेक्ट्रम जुकाको औषधि पनि दिन सक्नुहुन्छ।